let's explore Bhaktapur. Tapalma dekhaunchu kasto Bhaktapur bhanera eso sarra laera aita. जी यहाँ नहीं तैर था जी यहाँ नहीं तैरा जी यहाँ चटकदार हो पुरा यस्तो मिठो बोल्दो रहेछ तेरो मान्छे पुरा प्याक अलिक घर किनिदिन्छ अब यो नत्र भए अहिले घर किन्छ त यहाँ कति वर्ष भयो राखेको यसरी नै बोल्नु चाहिँ खेल क्यामेरा देखेर यसरी बोलेको सदाबहार हो यस्तो मस्केरै बोल्दै रहेछ हेर नि यार रेडी भयो पर्खिनुहोस् न यसको डेकोरेसन बाँकी छ एकदम रङ्गिन पुरा फुलहरू हाल्ने हो जो खान मन छ यहाँ आउनु होला भक्तपुर दरबार स्क्वायरमा होइन
वाल किलो स्माइल हान्नु त रहेछ होइन यस्तो हाँसिनु छ नि खतरा हाल्नु यो नारियल हाल्दैन त्यो त आफ्नो हजुर है पिरो अमिलो गुली एकदम चुवासी स्वाद हुन्छ चटकदार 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 यस्तो धेरै बिजनेस थियो यस्तो धेरै बिजनेस हुन्छ अब यही आउँछ त होइन बस्दैन क्या आउँछ कि होला धेरै भयो है 20 वर्ष भइसक्यो भक्तपुरको चाट पानीपुरी हुने चाहिँ सबैले थाहा पाउँछ होला भन्नु गर्दैन होला फेमस पानीपुरी चाट राम्रो छ जाने धेरै अमिलो भएर कम के अरे पैसा थोरै काट्नु पर्ने रहेछ राम्रो त खानु पाएन नि हुन्छ तपाईँलाई घाटा भयो नि त नि मैले पानी पनि खानु सकेन एउटा खाएर अमिलो